सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट। नेपालको सार्वजनिक व्यवस्थापनलाई नतिजामुखी एवं जनमैत्री बनाउन नयाँ सार्वजनिक व्यवस्थापनको कार्यान्वयन भइरहेको छ। यसै क्रममा विश्वव्यापी रूपमा अवलम्बन गरिएका विषयहरू जस्तै व्यवस्थापकीय उदारवादको अवलम्बन, सूचनाको हक र पारदर्शिता कायम गर्ने जस्ता कुराहरू, दिगो विकास र दिगो सोचमा आधारित नीति, योजना र कार्यक्रम, प्रतिस्पर्धात्मक वातावरण र सार्वजनिक सेवाहरूको बजारीकरण, विकेन्द्रीकरण, अधिकारको प्रत्यार्जन तथा निक्षेपण, सरकारको कार्यक्षेत्रमा सीमितता र सुशासनमा जोड, सार्वजनिक कार्यहरूमा निजी क्षेत्र एक साझेदारी, सहकार्य एवं अर्थपूर्ण सहभागितासँग सम्बन्धित कुराहरू, मानव अधिकारको संरक्षण र सामाजिक उत्तरदायित्वको निर्वाह गर्ने विषयहरू लगायतका धेरै कुराहरू छन्। त्यसैगरी अन्य विषयहरूमा स्रोत साधनको न्यायपूर्ण र सन्तुलित वितरण एवं दिगो व्यवस्थापन, प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणाली, मागमा आधारित गुणस्तरीय, प्रतिस्पर्धी र विश्वसनीय सेवा प्रवाह जस्ता कुराहरू, योजनाबद्ध कार्य, प्रभावकारी मूल्याङ्कन प्रणाली, निरन्तर सुधार र कार्य सम्पादनलाई दण्ड र पुरस्कारको आधारको रूपमा ग्रहण, आचरण, अनुशासन, आचार संहिता, आज्ञा पालन, लचिलो कार्य समय, विद्युतीय शासन अर्थात् डिजिटल गभर्नेन्स र नयाँ प्रविधिको अवलम्बन, अनि अर्को भनेको कार्य विवरण सरलीकरण र गुनासोको व्यवस्थापन, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाईको अवलम्बन, प्रतिस्पर्धात्मक कार्य संस्कृति, विश्वव्यापीकरण अर्थात् ग्लोबलाइजेसन तथा उदारीकरणलाई हाम्रो सन्दर्भमा कार्यान्वयन गर्ने प्रयासहरू भइरहेको छ। यो सन्दर्भमा यहाँ आज हामी सार्वजनिक व्यवस्थापन भनेको के हो, यसका कार्यक्षेत्रहरू के हुन्, यसका नवीन अवधारणा, प्रमुख समस्या तथा चुनौतीहरू र त्यस्तै गरेर उक्त समस्याहरूको समाधानका उपायहरूबारे हामी चर्चा गर्नेछौँ। सुरु गरौँ सार्वजनिक व्यवस्थापनको अर्थ तथा परिचयबाट। सार्वजनिक व्यवस्थापनको परिचय। नागरिकको सर्वोत्तम हितका लागि सार्वजनिक सरकारका मामिलाहरूको सञ्चालन गर्नुलाई सार्वजनिक व्यवस्थापन भनिन्छ। उपलब्ध स्रोत साधनको उचित परिचालन गरेर साङ्गठनिक लक्ष्य हासिल गर्न चाँजोपाँजो अर्थात् व्यवस्थापन गर्नु या मिलाउनुलाई समेत व्यवस्थापन भनेर बुझिन्छ। सन् 1980 सम्म प्रशासन भनेर बुझिने विषय नै पछि गएर सार्वजनिक व्यवस्थापन अर्थात् पब्लिक म्यानेजमेन्ट भएको हो। लुथर गुलिकका अनुसार सार्वजनिक व्यवस्थापन अन्तर्गत योजना तर्जुमा गर्ने कुराहरू, सङ्गठनको स्थापना गर्ने, जनशक्तिको व्यवस्था गर्ने, नेतृत्व दिने, निर्देशित गर्ने, नियन्त्रण गर्ने, प्रतिवेदन सूचना प्रवाह गर्ने र त्यस्तै गरेर बजेट बनाउने एवं लागू गर्ने जस्ता कार्यहरू यस अन्तर्गत पर्दछन् भनेर लुथर गुलिकले उल्लेख गरेका छन्। प्रशासन शब्द सार्वजनिक सेवामा र व्यवस्थापन शब्द निजी क्षेत्रमा प्रचलित रहेका थिए। प्रशासनको तुलनात्मक अध्ययनपछि यसमा व्यापक सुधारको खाँचो देखियो। यही खाँचो पूरा गर्न प्रशासनमा निजी क्षेत्रका राम्रा गुणहरू अंगीकार गरी यसलाई सार्वजनिक व्यवस्थापन भन्न सुरु गरिएको हो। अर्थात् परम्परागत र एकसूत्रीय प्रशासन व्यवस्थामा निजी क्षेत्रका राम्रो गुण अंगीकार गरिएपछि यो सार्वजनिक व्यवस्थापनको नामबाट परिचित भएको हो। यही परिवर्तन स्वरूप सार्वजनिक क्षेत्रमा निजीकरण, सेवा करार, कार्य सम्पादन सम्झौता, गुणस्तर परीक्षण, व्यवस्थापन परीक्षण, सेवाग्राहीको गुनासा सुनवाई जस्ता विषयहरूले प्रवेश पाएको छ। सार्वजनिक व्यवस्थापनको परिचयको सन्दर्भ यति नै। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र। सार्वजनिक व्यवस्थापन अन्तर्गत विभिन्न क्षेत्रहरू पर्दछन्। यसले योजना, जनशक्ति, विकास, बजेट लगायतको क्षेत्रहरूको व्यवस्थापन गर्दछ। यी क्षेत्रहरूको बारेमा यहाँ संक्षिप्तमा चर्चा गरिनेछ। सुरुमा योजना व्यवस्थापन। मुलुकको सर्वाङ्गीण विकासका लागि उपयुक्त योजना तर्जुमा गर्ने, जनसहभागिता बढाउने र त्यसको प्रभावकारी सञ्चालन गर्ने कार्य सार्वजनिक व्यवस्थापनले गर्दछ। जनताको माग अनुसारको नीति, कार्यक्रम तर्जुमा गरेर जनताको माग र आवश्यकताका आधारमा त्यसलाई सञ्चालन गर्नुपर्दछ, जसका लागि आवश्यकताका आधारमा नीति तर्जुमा र जनताको मागका आधारमा योजना तर्जुमा, छनौट र कार्यान्वयन गर्नुपर्दछ। त्यसैगरी अर्को दोस्रोमा जनशक्ति व्यवस्थापन। सार्वजनिक व्यवस्थापन सञ्चालन गर्ने एकमात्र जीवन्त र चलायमान आधार मानव स्रोत हो।
प्रभावकारी नीति तर्जुमादेखि योजनाको कार्यान्वयनका लागि महत्त्वपूर्ण पक्ष सार्वजनिक क्षेत्रमा दक्ष, योग्य, सेवायुक्त जनशक्ति आवश्यक पर्दछ। योग्य, दक्ष, त्यस्तै प्रतिस्पर्धी जनशक्तिले मात्र समग्र व्यवस्थापनमा योगदान गर्न सक्ने भएकाले योग्यतम जनशक्तिको प्राप्ति, विकास, उपयोग र सम्भार गर्ने कार्य सार्वजनिक प्रशासनका लागि अपरिहार्य रहन्छ। त्यसपछि सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र अन्तर्गत तेस्रो हो विकास व्यवस्थापन। नागरिकको राज्यप्रतिको विकासको आकांक्षा सम्बोधन गर्ने कार्य सार्वजनिक व्यवस्थापनले गर्दछ। सरकारका कार्यहरूमध्ये विकास प्रमुख एवं आधारभूत कार्य हो। विकासको पहिचान, सञ्चालन, उपभोग र रेखदेखको कार्यमा समेत सार्वजनिक व्यवस्थापन प्रत्यक्ष रूपले सहभागी रहन पर्दछ। अर्को चौथोमा रहेको छ संगठन व्यवस्थापन। सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन संगठनको ठूलो भूमिका रहेको हुन्छ। छरितो, विकेन्द्रीकृत, आधुनिक प्रविधियुक्त संगठनले मात्र अपेक्षित परिणाम दिन सक्छ। केन्द्रीकृत, अधिक पद सोपानयुक्त, अधिकार नियन्त्रित संगठनले उचित प्रतिफल नदिएकाले नै सार्वजनिक व्यवस्थापनको सिद्धान्तले उपयुक्त संगठन संरचनामा जोड दिएको पाइन्छ। भने त्यसैगरी पाँचौँमा रहेको छ सेवाको व्यवस्थापन अर्थात् म्यानेजमेन्ट अफ द सर्भिस। राज्यको उत्पत्ति नै नागरिकको सेवाको लागि भएको हो। यस्ता सेवा सुविधा मितव्ययी, छिटो, छरितो एवं प्रभावकारी हुनुपर्दछ अर्थात् यो इफेक्टिभ र इफिसियन्सी हुनुपर्दछ। निजी क्षेत्र समेतका राम्रा गुणहरू अवलम्बन गरी सेवाग्राहीले सेवाका लागि सँगसँगै लानु पर्दछ। नयाँ सार्वजनिक व्यवस्थापनले सेवाको प्रभावकारिता र सेवाग्राहीको सन्तुष्टिमा जोड दिने गर्दछ। भने अन्त्यमा रहेको छ बजेट व्यवस्थापन। बजेटको सुनिश्चितता बिना सेवा प्रवाह वा विकास निर्माण कुनै पनि प्रक्रिया अगाडि बढ्न सक्दैन। सार्वजनिक व्यवस्थापनले बजेटको समेत व्यवस्था मिलाउनु पर्दछ। स्रोतको पहिचान, प्राप्ति, उपयोग, लेखाङ्कन र लेखा परीक्षणसम्मका कार्य बजेट वा वित्त व्यवस्थापन अन्तर्गत पर्दछन्। सार्वजनिक व्यवस्थापनका कार्यक्षेत्रहरू यी योजना व्यवस्थापन, जनशक्ति व्यवस्थापन, विकास व्यवस्थापन, संगठन व्यवस्थापन र त्यसैगरी सेवाको व्यवस्थापन र बजेट व्यवस्थापनको बारेमा हामीले यहाँनिर चर्चा गर्यौं। यो प्रसङ्ग पनि यति नै। सार्वजनिक व्यवस्थापनको नवीन अवधारणा। यो पद्धति सन् 1980-90 को दशकमा ऱ्यान्ड रेगनले विकसित गरेका थिए। नयाँ सार्वजनिक व्यवस्थापन एक नवीनतम व्यवस्थापकीय पद्धति हो। यो व्यवस्थापन प्रणाली सार्वजनिक प्रशासनमा देखा परेका कमी कमजोरीहरू हटाउने क्रममा विकसित भएको पद्धति हो। सन् 1980-90 को दशकले विश्वमा धेरै प्रकारका परिवर्तनहरू सम्भव बनाएको छ, जस्तै लोकतान्त्रिकरण, समावेशीकरण, उदारीकरण, विश्वव्यापीकरण, बजारीकरण, निजीकरण, दिगो व्यवस्थापनका साथसाथै प्रशासनको उदारवादको प्रारम्भ यही दशकमा भएको हो। त्यसैगरी कर्मचारी तन्त्रमा देखिएका विकृतिको सुधारको लागि पनि व्यवस्थापनवाद र बजारमा आधारित सार्वजनिक व्यवस्थापनको अवलम्बन गर्न थालियो। यस पद्धतिले सार्वजनिक प्रशासनको काम 3E's अर्थात् यो 3E's इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस भनेको मितव्ययी, प्रभावकारी र दक्षतायुक्त सोको आधारमा सञ्चालन हुनुपर्ने भन्ने कुरामा यसले जोड दिने गर्दछ। अर्को छ निजी क्षेत्रले हासिल गरेका व्यवस्थापकीय सफलतालाई सार्वजनिक क्षेत्रमा पनि प्रयोग गर्न सकिने मान्यता यस प्रणालीले अर्थात् सार्वजनिक व्यवस्थापनको यो नवीन अवधारणाले राखेको पाइन्छ। राजनीतिक क्षेत्रमा देखिएको उदारवाद र अर्थतन्त्रमा आएको नवशास्त्रीय सिद्धान्तले सार्वजनिक क्षेत्रको व्यवस्थापनमा पनि प्रभाव पारेको छ। नवीन सार्वजनिक व्यवस्थापनले नियमन भन्दा पनि उत्पादनमा, प्रोडक्टिभिटीमा बढी जोड दिने गर्दछ र व्यवस्थापकीय उत्तरदायित्व अर्थात् म्यानेजरियल रेस्पोन्सिबिलिटीको यसले किटान गर्दछ। यो पद्धति स्रोत साधन, रिसोर्सेसको म्यानेजमेन्टमा, व्यवस्थापनमा बढी लचिलो हुनुपर्दछ भन्ने कुरामा यसले जोड दिन्छ। भने त्यसैगरी नवीन सार्वजनिक व्यवस्थापनले सेवाग्राहीलाई, कस्टमरलाई उद्देश्यपरक व्यवहार गर्नुपर्छ भन्ने मान्यता राख्दछ र त्यसैगरी यसले नतिजामूलक र साझेदारीमा आधारित कार्यप्रणालीको स्थापना गर्ने कुरामा जोड दिने गर्दछ। सार्वजनिक व्यवस्थापनको यो नवीन जुन अवधारणा छ यसलाई नेपालको परिप्रेक्ष्यमा हेर्दा अझै पनि नेपालमा इन्डस्ट्रियलाइजेसन अर्थात् औद्योगिकरणको विकास हुन सकिरहेका छैन। त्यसैले व्यवस्थापनको नवीनतम मूल्य मान्यता र यसका सिद्धान्तहरू प्रत्यक्ष रूपले कार्यान्वयन हुन सकिरहेका छैनन्।
विश्वव्यापीकरण र निजीकरणको प्रभावले व्यवस्थापनका विभिन्न नवीनतम विधि र प्रयोगहरू अभ्यास नै नभएको भने होइन। केही व्यावसायिक क्षेत्रहरूमा यसको प्रयोग भित्रिन सुरु भएसँगै आम रूपमा व्यवस्थापनका शास्त्रीय सिद्धान्तहरू भने यसमा प्रयोग भएका छन्। त्यस किसिमको प्रयोग भएको पाइन्छ। तर विभिन्न दातुले निकाय र व्यावसायिक सङ्गठनहरूको प्रत्यक्ष अप्रत्यक्ष संलग्नतामा व्यवस्थापनको केही सिद्धान्त प्रयोग भए तापनि समग्र प्रयोग भने हुन सकिरहेका छैनन्। हाम्रो सङ्गठनको संरचनात्मक ढाँचा आज पर्याप्त पिरामिड आकारकै छ र त्यसै गरी निर्णय प्रक्रियामा सहभागितामूलक व्यवस्थापन तथा प्रविधिको प्रयोग खासै भएको पाइँदैन। तथापि नेपालमा जनचेतनाको विकास सँगसँगै भविष्यमा व्यवस्थापनको नयाँ अवधारणा प्रयोग तथा विकास हुने कुरामा भने विश्वास गर्न सकिने आधारशिला खडा भएको अनुभव गर्न सकिन्छ। यसबाट सार्वजनिक व्यवस्थापनको नवीन अवधारणाको यो प्रसङ्ग पनि यति नै। सार्वजनिक व्यवस्थापनको समस्या तथा चुनौतीहरू। नेपालको सन्दर्भमा प्रशासनमा राजनीतिक हस्तक्षेप अधिक मात्रामा हुने गरेको छ। राजनीति र प्रशासनमा रहेका यी कार्यक्षेत्रगत अस्पष्टताले गर्दा यी दुई पक्षबीच आवश्यक समन्वय तथा सहकार्यमा बाधा व्यवधानहरू पटक पटक सिर्जना हुँदै आएको अवस्था हामीले देख्दै आएका छौँ। त्यस्तै गरी अर्को भनेको नीति निर्माणमा प्रशासनिक संलग्नताले गर्दा कार्यान्वयनमा कतै कठिनाइ हुने अवस्थाहरू पनि देखिएको छ। कार्यगत हिसाबले हेर्दा राजनीतिले नीति निर्माण गर्दछ र प्रशासनले सोको कार्यान्वयन गर्दछ। तर स्थिर राजनीति र प्रशासकीय गतिशीलताको अभावले गर्दा नीति निर्माण र सोको कार्यान्वयन प्रभावकारी ढङ्गले हुन नसकेको अवस्थाहरू रहेका छन्। सबै क्षेत्रमा राजनीति ज्यादा हावी हुने अवस्थामा प्रशासनिक प्रभावकारिता घट्न सक्ने र निजी क्षेत्रलाई पनि अपेक्षित सहयोग नगर्ने अवस्था सिर्जना हुँदै आएको छ। सोको लागि नीति निर्माण तथा कार्यान्वयनमा सरकारवालाको सहभागिता अभिवृद्धि गर्दै लैजानु आवश्यक छ। सरकारको असीमित भूमिकाले गर्दा व्यवस्थापकीय क्षेत्रहरूमा पनि सरकारको प्रभाव ज्यादा रहेको अवस्था छ। त्यसैले सार्वजनिक व्यवस्थापनमा सीमित सरकारको पद्धतिलाई अवलम्बन गर्दै अन्य क्षेत्रको सशक्तिकरण अर्थात् इम्पावरमेन्ट र क्षमता विकास गर्दै लैजानु आवश्यक छ। र त्यस्तै राजनीतिक र प्रशासनिक संस्कार विकास नभएको मुलुकहरूमा स्वतन्त्रताको दुरुपयोग हुन सक्ने जोखिम रहन्छ। व्यवस्थापकीय क्षेत्रमा नवीन सार्वजनिक व्यवस्थापन, आर्थिक उदारीकरण, भूमण्डलीकरण जस्ता पद्धतिहरूले स्वतन्त्रता, सहभागिता, क्षमता विकास, सशक्तिकरण जस्ता कुराहरूमा जोड दिँदै आएको पाइन्छ। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा देखिएका प्रमुख समस्या तथा चुनौतीहरूको यो प्रसङ्ग यति नै। सार्वजनिक व्यवस्थापनको क्षेत्रमा देखिएका प्रमुख समस्या तथा चुनौतीहरूको प्रसङ्गपछि अब सार्वजनिक व्यवस्थापनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी यहाँनिर चर्चा गर्नेछौँ। सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन धेरै पक्षहरूमा ध्यान दिन जरुरी छ। यस्तै केही प्रमुख पक्षहरूको बारेमा यहाँ चर्चा गरिनेछ। सबैभन्दा पहिला सार्वजनिक क्रियाकलापहरूलाई व्यवस्थापकीय दक्षतामा आधारित बनाउनका साथै सार्वजनिक व्यवस्थापनलाई बजारमा आधारित तुल्याउनु पर्दछ भने दोस्रोमा सार्वजनिक व्यवस्थापनलाई आधुनिक सूचना र सञ्चार प्रविधिमा आधारित तुल्याई व्यवस्थापकीय क्षमताको अभिवृद्धि गर्ने र त्यस्तै गरी व्यवस्थापनलाई प्रभावकारी बनाउन संलग्न जनशक्तिको पेशागत क्षमताको विकास गर्ने। सार्वजनिक व्यवस्थापन एक बहुआयामिक पक्ष हो, त्यसैले यसलाई प्रभावकारी तुल्याउन व्यवस्थापकीय स्वायत्तता अर्थात् अटोमेसन प्रदान गर्नमा जोड दिने। वर्तमान व्यवस्थापकीय प्रणाली कानुनी र औपचारिकतामा बढी केन्द्रित रहेको हुँदा नतिजामूलक उपलब्धिलाई जोड दिने र उपभोक्तामुखी सार्वजनिक प्रशासनको विकास गर्ने। सार्वजनिक क्षेत्रको सहभागिता अभिवृद्धि गर्न सरकारी, निजी र साझेदारी क्रियाकलापहरूमा जोड दिने। गतिशीलता, प्रभावकारिता र नतिजामूलक कार्य संस्कृतिको विकास गर्न सानो, सक्षम र छरितो सङ्गठनात्मक संरचनामा जोड दिने। अनि त्यस्तै अर्को भनेको सार्वजनिक सेवाको प्रवाहलाई जनमुखी, सक्षम र सेवामूलक बनाउन प्रतिस्पर्धात्मक क्षमताको विकास गर्ने। र अन्त्यमा सार्वजनिक व्यवस्थापनमा सबैको अपनत्व र सहभागिता अभिवृद्धि गर्न प्रशासनिक क्रियाकलापहरूलाई विकेन्द्रीकरण र जनसहभागितामा आधारित भएर सञ्चालन गर्न आवश्यक रहेको छ। सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उपायहरूको सन्दर्भको यो प्रसङ्ग यति नै। सार्वजनिक व्यवस्थापन, पब्लिक म्यानेजमेन्ट, यसको अर्थ तथा परिचय, यसका कार्यक्षेत्रहरू, सार्वजनिक व्यवस्थापनका प्रमुख समस्या तथा चुनौतीहरू र ती समस्या तथा चुनौतीहरूको समाधानको उपायको सन्दर्भको प्रस्तुतिपछि अब अन्त्यमा हामी यो विषयवस्तुको सारको रूपमा, कन्क्लुजनको रूपमा के भन्न सक्छौँ भने सार्वजनिक मामिलाको सञ्चालन गर्ने सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र व्यापक र गतिशील हुनुपर्दछ।
न्यूनतम स्रोत साधनको अधिकतम परिचालन गरी अत्युत्तम नतिजा हासिल गराउनु व्यवस्थापनको कौशलता हो। पछिल्लो समय यस क्षेत्रमा आएका नवीन सार्वजनिक व्यवस्थापन, नयाँ सार्वजनिक सेवा र नयाँ सार्वजनिक प्रशासनका राम्रा पक्षहरूको अवलम्बन गर्दै कुशल व्यवस्थापनका माध्यमबाट स्रोत साधनको प्रभावकारी ढङ्गले परिचालन गरी जनहित कायम गर्नु आजको आवश्यकताको रूपमा रहेको देखिन्छ। त्यस्तै नयाँ सार्वजनिक व्यवस्थापनका बारेमा बुझ्नुपर्ने कुरा के हो भने यो समग्र कर्मचारी तन्त्र र राज्य व्यवस्थाको विकल्पमा आएको सोच होइन। राज्यका सञ्जाललाई प्रभावकारी बनाउने सोचका साथ प्रयोगमा ल्याइएको एक व्यवस्थापकीय औजारको माध्यम मात्र हो। त्यसैले यसमा सम्पूर्ण प्रावधानहरू सबै प्रकारका सार्वजनिक प्रशासनमा निरपेक्ष रूपमा लागू हुन सक्दैनन्। यसलाई पूर्ण रूपमा अस्वीकार गर्ने कमजोर मानसिकताबाट ग्रसित हुन पनि जरुरी छैन। यसको विस्तृत विश्लेषण र मूल्याङ्कन गरेर मात्र लागू गर्नका लागि सकारात्मक सोचका साथ अघि बढ्नु पर्दछ। समाज संयन्त्रको कार्यक्षमताको विकास र यो संयन्त्रले तोकेको कार्य संस्कृतिमा रूपान्तरणका लागि यसका प्रत्येक विषयलाई कसरी लागू गर्दै उच्च प्रतिफल प्राप्त गर्न सकिन्छ यसतर्फ ध्यान जानु आवश्यक छ। आजको यो प्रस्तुति यति नै। यतिन्जेल यो प्रस्तुति हेरेर साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। थ्यांक यू। बाइ बाइ।